के खाइछौ तिमीले? के खाइछौ बाबु? के खाएको त्यस्तो? त्यस्तो खान्छन्? यता हेर माला हेरिदेऊ न, माला हेरिदेऊ न त। चले के गरेको त्यस्तो? के गरेको त्यस्तो? बाबुले के गरेको हुन्? के गरेकी हुन् त्यस्तोले? के गरेछन् मेरो छोरीले? बाबालाई बोलाऊ, बाबालाई बोलाऊ, बाबा भनिदेऊ, बाबा भनिदेऊ। ल बाबालाई बोलाइदेऊ, ल ल बाबालाई बोलाइदेऊ त।